love? The power in order? Okay, well, love, I want. Love, what's the question? Did I get me? Okay. Okay. Love. Wow, never. But I'm not love भनेको अब रेस्पेक्ट हो एउटा हैन केटा केटा र केटी प्रति एकदम रेस्पेक्ट हो हैन माया भनेको एउटा ह्युमन बीइङ देखि अर्को ह्युमन बीइङ सँग अट्र्याक्सन होस् लाग्छ अब गर्लफ्रेन्ड बॉयफ्रेन्ड मै माया हुँदैन आफ्नो आमा बाउसँग हुन्छ साथीहरूसँग हुन्छ मायामा डुब्नुको मजा नै बेग्लै हुन्छ हैन मायामा परेपछि चाहिँ लाइक के पनि मतलब नै हुँदैन हैन दुनियाको मतलब नै हुँदैन टाइपको फिल हुन्छ लभ इज म्युचुअल रेस्पेक्ट And it means two differences can work out together. Love. Love is actually always beautiful. Maya to feel jun aflu cha khojeko bela ma chai bhetidaina. Jun bela aflai like chaindaina jasto feel bhairako bela ma chai afno samu aira huncha. Yadi tapai sacrifice gardai hununcha. भने पनि त्यहाँ पनि माया छ किनकि त्यहाँनिर एउटा अनौठो मजा छ तपाईँ रुनुहुन्छ त्यहाँ पनि एउटा अनौठो मजा छ तपाईँ छुट्नुहुन्छ कोहीसँग कोहीसँग टाढिनुहुन्छ कोहीसँग निकै नै राम्रो सम्बन्ध छ र पनि तपाईँ उहाँसँग रहन सक्नुहुन्न भने त्यतिखेर तपाईँहरूसँग सेक्रिफाइस हुन्छ त्यतिखेर पनि तपाईँकोसँग एउटा अनौठो किसिमको रमाइलो महसुस हुन्छ मनमा एउटा भनौँ न माया अघि नै भने मैले लभ इज अलवेज ब्युटिफुल माया एउटा भावना हो एन्ड रिचिङ यर गोल्स टुगेदर And love means honesty and trust. कहिले काहीँ माया चाहिँ अब अगाडि हुँदाखेरि पनि नदेखिने आफूसँगै हुँदा पनि नदेखिने टाढा टाढा हुँदाखेरि चाहिँ हो कि जस्तो लाग्ने मेरो भ्यूबाट लभ भनेको एउटा डेन्जरस चिज हो स्केरी चिज हो लभ भनेको एकदम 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 खराब चिज भन्ने मलाई जस्तो लाग्छ कहिले हुन्छ कोसँग हुन्छ थाहै हुँदैन Love is wonderful. Love is to make special memories of the moments you love to recall, of the good things. Love is all about giving without expecting it in return. Love is about helping and encouraging each other with smile. माया भनेको एउटा मान्छेले चाहिँ एकअर्कालाई विश्वास गरेर अघि बढ्ने सहयात्रा नै माया हो लभ लभ माया माया भनेको एउटा यस्तो चिज हो जहाँ चाहिँ हामी एकदमै खुसी हुन्छौँ जस्ट मेरो एक्सपिरियन्समा लभ एउटा यस्तो फिलिङ्स हो यस्तो भावना हो जुन अनकन्डिसनल हुन्छ जसमा कुनै कन्डिसन्सहरू हुँदैन कुनै पनि कन्डिसन्स बिनाको एउटा चोखो एउटा पवित्र फिलिङ्स एउटा भावना भनेको नै माया हो एउटा यस्तो फिज हो जहाँ चाहिँ हामी ह्याप्पिनेसको लेभल एकदम एक्सट्रिम हुन्छ दिस इज लभ लभ इज फिलिङ्स भावना हो माया कहाँ अहिले भन्ने साथ फिल आउँछ त नि कस्तो भावना छ को प्रति त्यसमा फरक पर्दछ दुईवटा अक्षरले मिलेको एउटा शब्द जसले संसारलाई बाँधेको हुन्छ इफ यु केयर समबडी द्याट्स लभ इफ यु थिङ्क समबडी द्याट्स लभ इफ यु डु समथिङ फर समबडी द्याट्स लभ लभ इज असम मायाको विषयमा भन्नुपर्दाखेरि हुन त आफ्नो डेफिनेसन हो तर मेरो विचारमा संसारको सबै चिज थोकहरूमा हामीले माया देख्छौँ माया पाउँछौँ र यो सबै चिज थोकहरू गडले नै क्रिएट गर्नुभएको भनेर हामी बुझ्दछौँ र उहाँकै भर्स अनुसार भन्नुपर्दाखेरि फर्स्ट जोन 4:16 बनिएको छ गड इज लभ भ्यालेन्टाइनमा अब स्पेसली त प्रायः केटाहरूले अब केटीहरूले लगिरहेको हुन्छ होइन प्रायः केटाहरूले अब केटीहरूले लगिरहेको हुन्छ होइन राजनीतिको भाषा आउँछ भने आई लभ यु आई लभ यु आई लभ यु आई लभ यु